म जानु भन्दा अगाडि चाहिँ मलाई डर लागिरहेको थियो, अनि आगो ऊ गरेपछि आगोभित्र गएपछि मलाई ऊ सबैजनाले आगो गरेको देखेर मलाई केही नि आगोमा केही नि भएको थिएन। 78 वर्ष भए आगामा गएँ, आगामा पोल्नु ओर्नु केही भएन, राम्रै भयो। तर मैले कति काम गरेँ, 20 वर्ष, त्यो झन्डै 30 वर्ष जति मैले काम गरेँ, मैले खालि खाएको थिएन, अहिले आएर खाएँ। कुनै पनि वायुहरू मृत हुन्छन्, उनीहरू चाहिँ हाम्रो 84 जुनी कट्ने भन्ने हुन्छ, त्यो 84 जुनी तरन नपाउँदा ती वायुहरूलाई चाहिँ यो खालि खुवाएपछि पितृहरू चाहिँ देव बनाउने रीतिलाई चाहिँ खलि खुवाउने कार्य भनिन्छ। यसमा हामीले माने आएको देवताहरू यसै कुलमा चाहिँ दक्षिणकाली महाकालीलाई कुलाचारी मानेको छ। यो महाकाली दक्षिणकालीलाई कुलदेवता मान्दा महाकाली दक्षिणकाली भगवान् आफैमा अपूर्ण हुनुहुन्न, तर उनले चलेका डाङ्ग्रीहरू पूर्णता गराउनका लागि आएका आत्माहरू सही हो होइन भनेर जाँचबुझ गर्नका लागि अग्नि परीक्षामा लाने कार्यलाई खली भनिन्छ। अहिले 21औँ शताब्दीमा कसैलाई तान्त्रिक विधि मान्नै पर्छ, धर्मसँग जोडिनै पर्छ भन्ने मेरो आशय कदापि हुँदैन। मान्छे सो स्फूर्तमा आफ्नो धर्म मान्न पाइसक्यो, अहिले आफ्नो इच्छाले गर्न पाउँछन्। तर पनि हामी जब जति पनि सनातन धर्म मान्ने भएका छौँ, क्षेत्रीय ब्राह्मण र कति हाम्रो तर खस जातहरूमा पनि यो धर्म मान्ने यो विधिवत रूपमा कार्य गर्ने चलनहरू चलिआएको छ। यो कार्य गर्नाले जसले मान्दैन म त्यसलाई सुझाव दिन्न, तर जसले मान्छ त्यो मान्छे मान्ने व्यक्तिलाई आफ्नो कुलमा अकालमा परेका मृत आत्माहरू छ भने उहाँहरूको तोरण तारण गर्ने कार्य गरिदिनुहोस्। यो खलीको अग्नि विधिबाट मात्र नभई अरू विधिबाट पनि हुन्छ, तर घरमा प्रेत आत्माहरू नराख्नुहोस्। कुनै कसैको पनि आत्मालाई तर्नबाट वञ्चित नगर्नुहोस्। कुल र देवताको शक्ति पाए मात्र वंशहरू सबै वंशमित्रहरू खुसी हुन्छन्, र कुल र पितृ मान्नु भनेको एउटा नियममा बाँधिनु पनि हो।